अमित खनाल वर्ष 25, खेमराज साउद वर्ष 24 अनि पुरुषोत्तम यादव वर्ष 27 लगायतका अन्य 7 युवाहरू मिति 2082 साल भाद्र 22 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुग्छन् र भोलिपल्ट भाद्र 23 गते यानि कि सेप्टेम्बर 8 मा काठमाडौँको माइती घरमा हुन गइरहेको जेएनजी प्रोटेस्टका निम्ति सिडिओसँग पर्मिसन माग्छन्। यता सामाजिक सञ्जालमा यो प्रोटेस्टको बारेमा जताततै चर्चा भइरहेको थियो। मिडियाहरूले यसको बारेमा जानकारी दिँदै थिए भने इन्फ्लुएन्सर्सहरूले यो प्रोटेस्टमा सबैजनालाई उपस्थित हुनका निम्ति आह्वान गर्दै थिए। त्यही बीचमा विगत 5 वर्षदेखि विपद कार्यमा खट्दै आएको एनजिओ हामी नेपालका संस्थापक सुदन गुरुङले पनि भोलि हुने प्रोटेस्टमा सबैजनालाई आउन आग्रह गर्छन्। यसपालि हामी सबैजना जतिजना त्यहाँ आउँछौँ हामी आफ्नो पर्सनल एजेन्डाहरू साइडमा, आफ्नो व्यक्तिगत स्वार्थ साइडमा है देशको लागि र देशलाई बनाउनको लागि मात्र आउँथे। I'll see you in the protest. Thank you so much guys है। यी 3 फरक पृष्ठभूमिका ग्रुपहरू हामी नेपाल, इन्फ्लुएन्सर्स र वास्तविक आयोजकहरू सबैको मकसद भने एउटै थियो, सरकारलाई जतिसक्दो दबाव सिर्जना गर्नु र एउटै सन्देश दिनु। भयो, अब पुग्यो। तर सायद यी 3 ग्रुपले मात्र होइन, कसैले पनि सोचेकै थिएन होला सेप्टेम्बर 8 को जेएनजी प्रोटेस्टले नेपालको इतिहास नै फेरिदिन्छ भनेर। नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू, यस विषम परिस्थितिबाट राष्ट्रलाई शान्तिपूर्ण तवरले निकास दिनको लागि आन्दोलनरत समूहलाई आन्दोलनका कार्यक्रमहरू स्थगन गरी वार्ताको निमित्त आह्वान गर्दछौँ। जय मातृभूमि, जय देश। Nepal finds new calm this weekend with the appointment of a temporary leader following an extraordinary week of violence. Former Supreme Court Chief Justice Sushila Karki has now been appointed as interim Prime Minister, the country's first woman to hold office. At least 72 people were killed during violent anti-corruption protests in Nepal this week, the government says in an updated poll. New Nepal Prime Minister announces that those killed in the agitations will be officially recognized as martyrs. आउनुहोस् जेएनजी प्रोटेस्ट 2082 का भित्री कथाहरूलाई विस्तृतमै बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। नेपाल लामो समयदेखि भ्रष्टाचारले ग्रसित देश हो। ट्रान्सप्यारेन्सी इन्टरनेसनलकै रिपोर्टले पनि यो कुरा हरेक वर्ष नै देखाइरहन्छ र हामीले त पछिल्लो 5 वर्षदेखि यही भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचारीहरूलाई एक्सपोज गर्दै भिडियो बनाउँदै आएका पनि थियौँ। हामीले भिडियो बनाउँदा अनि हरेक काण्ड खोतल्दै जाँदा 3 पात्रहरूमा गएर ठोकिन्थ्यो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादीका पुष्पकमल दाहाल प्रचण्ड। र अझ विगत 10 वर्षदेखि यी तीनै नेताहरू पालै पालो देशको प्रधानमन्त्री भएका थिए र एक खाले म्युजिकल चेयर नै चलिरहेको थियो। त्यो बाहेक पनि विगत 30-40 वर्षदेखि नै राजनीतिक शक्ति यी तीनै नेताहरूको वरिपरि घुमिरहेको थियो। शक्तिकै आडमा यी नेताहरू र तिनका आसेपासेहरूले घर ठड्याएका थिए, महल ठड्याएका थिए। हिजो चप्पल पड्काउँदै सहर छिर्नेहरू आज भुइँमा खुट्टा नै नटेक्ने भएका थिए। उनीहरूको भ्रष्टाचारको अडियो क्लिपहरू नै सार्वजनिक हुन्थ्यो, भ्रष्टाचारकै प्रमाणहरू भेटिन्थ्यो। तर त्यसो भइरहँदा पनि उनीहरूलाई सजाय हुँदैन थियो, जसले गर्दा अन्य नेपालीहरूमा एउटा आवेग थियो। अझ नेताहरूका छोराछोरी नातिनातिनाहरूले त ल्याभिस लाइफ बाँचिरहेका थिए। सामाजिक सञ्जालमा उनीहरू लग्जरी गाडी, महँगो भ्याकेसन अनि लोभलाग्दो लाइफस्टाइलको फोटोहरू यसरी हाल्थिए कि मानौ उनीहरू आम नेपाली जनतालाई गिज्याउँदैछन्। यता जनता भने सधैँ गरिबी र पीडामै थिए। 21% जस्तो नेपालीहरू त गरिबीको रेखामुनि दुःख र कष्टले बाँचिरहँदा ती नेताका छोराछोरीको लाइफस्टाइलले तिनै गरिबहरूको मजाक उडाए जस्तो देखिन्थ्यो। त्यही कारणले केही समय अघिबाट सोशल मिडियामा नेपो बेबीको ट्रेन्ड सुरु भएको थियो। नेपो अर्थात् नेपोटिजम भन्न खोजिएको हो। विशेष गरी पोलिटिक्समा भएका ठुला नेता, मन्त्रीदेखि न्यायपालिकाका प्रमुख र प्रहरी विभागका केही मुख्य व्यक्तिका छोराछोरीले जनताको ट्याक्समा कसरी मोजमस्ती गरिरहेका छन् भनेर एक्सपोज गर्दै यो ट्रेन्ड सुरु भएको थियो। इन्स्टाग्राम र टिकटक भरि उनीहरूको लाइफस्टाइलका भिडियोज र फोटोजहरू भाइरल भइरहेका थिए। उक्त भिडियो फोटोहरूले सामान्य वर्गका नेपालीहरूलाई गिज्याउँदै थियो,
आक्रोशित बनाउँदै थियो। हाम्रो करको पैसाले नेता मन्त्री र तिनका छोराछोरीहरू मस्ती हान्दैछन् अनि यता हामी चाहिँ दुःख र गरिबीमै बाँच्न बाध्य छौँ, विदेश हिँड्न बाध्य छौँ भन्ने खालको न्यारेटिभहरू सोसल मिडियामा देखिन थालेको थियो। नेपो बेबी ट्रेन्ड खासमा फिलिपिन्स, इन्डोनेसिया हुँदै नेपाल पनि भित्रिएको थियो अनि झन्डै 55% पपुलेसनले इन्टरनेट चलाउने हाम्रो देशमा यो ट्रेन्ड भाइरल भई अधिकांश समाज पुग्न त्यति समय लाग्दैन। यता गएको भाद्र 19 गते केपी शर्मा ओलीको सरकारका सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले फेसबुक, युट्युब जस्ता 26 वटा दर्ता हुन बाँकी यी प्लेटफर्महरूलाई नेपालमा पूर्ण रूपमा ब्यान गर्ने घोषणा गर्छन्। यो कदम अभिव्यक्तिको हकको विरुद्ध त थियो नै, यसले सरकार जबरजस्ती डिक्टेटर हुन पनि खोज्दैछ भन्ने कुरा उठिरहेको थियो। यसरी सोसल मिडिया ब्यान गरिनु असंवैधानिक र अलोकतान्त्रिक भएको भन्दै यसको चौतर्फी आलोचनाहरू हुन थाल्छ। डिजिटल युगमा व्यापार व्यवसायदेखि जनसमाजमा आवाज उठाउने, विचार राख्ने, सूचना आदान प्रदानदेखि ज्ञान गुणका कुराहरू सोसल मिडिया मार्फत नै हुन्छन्। अझ नेपालमा त सोसल मिडिया टाढा रहेका परिवारको बीच कम्युनिकेसनको प्लेटफर्म पनि हो। त्यसैले रेगुलेट गर्नुको साटो कन्ट्रोल गरेर त्यस्ता प्लेटफर्महरूलाई पूर्ण रूपमा ब्यान गर्नुले नेपालीहरूमा फ्रिडम अफ स्पिचमै बन्देज लगाएको जस्तो देखिन्छ। अझ यता नेपो बेबीको ट्रेन्ड भाइरल हुँदै गर्दा यसले युवाहरूमा थप आक्रोश थप्छ। सुरुमा त नेपो किडको ट्रेन्ड टिकटकमा मात्र भाइरल भएको थियो, त्यस पछाडि यसको चर्चा रेडिटमा हुन थाल्छ। टिकटकसम्म त यो ट्रेन्ड मात्र थियो, तर रेडिटमा पुगे पछाडि भने यो ट्रेन्ड मात्र नभएर प्रोटेस्टको रूपमै परिणत हुन्छ। रेडिटमै यो प्रोटेस्टको मिति सेप्टेम्बर 8 भनेर तोकिन्छ अनि फर्दर डिस्कसन डिस्कर्डमा सुरु हुन्छ। सुरुमा डिस्कर्डमा मुख्य 2 वटा सर्भरहरू थिए, युवा हब, इनफ इज इनफ र NYRG। सामाजिक सञ्जालमा प्रोटेस्टको चर्चा सँगसँगै 5-10 जनाबाट सुरु भएको ती डिस्कर्ड सर्भरहरूमा एकैछिनमा 2-3 हजार जना पुग्छन्। तीमध्येकै केही युवाहरूले भने सडकमा आन्दोलन त्यतिकै गर्न मिल्दैन, सिडिओ कार्यालयमा पर्मिसन लिन जानुपर्छ भन्ने बुझेका थिए। त्यसपश्चात यो मुभमेन्टलाई मूर्त रूप दिन हामीले भिडियोको सुरुमा भनेका केही रिप्रेजेन्टेटिभहरू काठमाडौँको सिडिओ कार्यालय पुग्छन् र प्रोटेस्टको लागि पर्मिसन लिन्छन्। यता सोसल मिडियामा भने जेएनजीको आन्दोलन के होला, कतिजना सडकमा आउलान्, उनीहरूको नेता को होला, लिडर को हो त भन्ने विषयमा चर्चा हुन थाल्छ। त्यहीबीच काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको पोस्ट आउँछ जहाँ उनले जेएनजीको आन्दोलनमा आफू जेएनजी नभएको कारणले आउन नमिल्ने तर एकबद्धता रहेको जनाउँछन्। बालेन्द्र शाहको उक्त पोस्ट पश्चात भने बिस्तारै अन्य कलाकार र इन्फ्लुएन्सर्सहरूले पनि जेएनजीको आन्दोलनमा समर्थन जनाउँछन् र भोलिको आन्दोलनका निम्ति शुभकामना दिन्छन्। यही बीचमा यो सिनमा इन्ट्री हुन्छ हामी नेपाल र सुदन गुरुङको। हामी नेपालसँग जोडिनुभन्दा अगाडि सुदन गुरुङ इभेन्ट म्यानेजमेन्ट गर्थे, तर जब 2072 सालमा नेपालमा विनाशकारी भूकम्प गयो तब त्यो बेला सुदनले पर्सनल लस बेहोर्नु परेको थियो। धेरै ठाउँ उनले अ चाइल्ड डाइड इन माई आर्म्स, आई विल नेभर फर्गेट द्याट मोमेन्ट भनेका छन्। उक्त घटनाले सुदनको जीवनमा आमूल परिवर्तन ल्यायो। उनी त्यस पछाडि मानवीय काम र कार्यहरूमा लाग्न थाल्छन्। 2072 सालको भूकम्प पश्चात सुदनले अन्य भोलिन्टियरहरूसँग मिलेर राहत वितरण गर्छन्। यसरी क्राइसिसको बेला सामाजिक दायित्व निभाउँदै मानवीय कार्यमा लाग्ने क्रममा नै उनले हामी नेपाल एनजिओ फाउन्ड गर्छन्। त्यसपछि हामी नेपालले देशमा आइपरेको अन्य क्राइसिसमा सधैँ सहयोग गर्न तत्पर रहेको थियो। कोभिडको बेला अक्सिजन सिलिन्डरदेखि भ्याक्सिनहरूको डेलिभर गर्नेदेखि धरानको गोपा क्याम्प प्रोटेस्टमा मेडिकल सर्भिसहरू इम्प्रुभ हुनुपर्छ भन्ने माग राखेर प्रोटेस्टमा ठूलो भूमिका खेलेका थिए। एक हिसाबले सुदनलाई प्रोटेस्टको एक्सपिरियन्स थियो। त्यसैले यो प्रोटेस्टमा पनि एउटा लिडरको कमी देख्दै उनी स्टेप इन हुन्छन्। उनी आफैले पनि प्रोटेस्टकै दिन हामी अर्गनाइजर नभएर भोलिन्टियर मात्र भएको भनेका छन्। तपाईहरु अर्गनाइजर भन्दा पनि एज अ भोलिन्टियर यहाँ हुनुहुन्छ। एक्ज्याक्टली, हामी भोलिन्टियर मात्रै हो। तपाईको यो आन्दोलन चाहिँ सबैजनाले भन्छ कि अहिले हामी नेपालले गरेको यहाँ त होइन नि त, हामी नेपालले गरेको होइन नि त, यो तपाईको गरेको भन्दा यो युवा पुस्ताले हो। यता प्रधानमन्त्रीको पार्टी नेकपा एमालेको भाद्र 22 गतेसम्म नै विधान महाधिवेशन थियो। विगत 3 दिनदेखि महाधिवेशनमा व्यस्त प्रधानमन्त्री र अधिकांश मन्त्रीहरूले भोलि के होला भन्नेमा खासै ध्यान नै दिएका थिएनन्। इस्टाब्लिसमेन्टले त यो प्रोटेस्टलाई पनि नेपालमा दिनौँ भइरहने एउटा जस्ट अनदर प्रोटेस्टको रूपमा हेरेको थियो। धेरैले त जेनजी शब्द नै सुनेका थिएनन्। सुनेकाहरूको धारणा पनि जेनजी प्रति खासै राम्रो थिएन। धेरैले घोप्टे पुस्ता, इन्टरनेटमा हुर्केका पुस्ता के सडकमा आउलान् र भन्ने सोचिरहेका थिए। तर भोलिपल्ट सेप्टेम्बर 8मा अधिकांशको कल्पनाभन्दा धेरै परको कुरा हुँदै थियो।
Let's take you to Kathmandu now. At least 13 people have been killed and dozens injured in the Nepali capital. Amid all this, the Nepal Home Minister has resigned. Now, with the protests spreading beyond Kathmandu, the country's Home Minister has tendered his resignation. The Prime Minister of Nepal has resigned as deadly protests continue across the country. The home of five-time Prime Minister Sherabala Dubha and his wife Arzu Rana Dubha was stormed by a mob who dragged them from the house and beat them. भोलिपल्ट विक्रमसम्म 2082 साल भाद्र 23 यानी कि सेप्टेम्बर 8 हिजो सिडिओ कार्यालय पुग्ने अनि डिस्कर्डमा सुरुबाट नै खटिनेहरू अमित खनाल, पुरुषोत्तम यादव, युजन राज भण्डारी लगायतका जेनजीहरूको माइती घरमा बिहानबाट नै उपस्थिति हुँदै जान्छ। त्यो भिडमा कसैले प्याम्पलेटहरू बाँड्दै थिए, कसैले फोहोर नगराउँ भन्दै सूचना दिँदै थिए भने कसैले प्रोटेस्टको रुल्स र रेगुलेसनहरू सुनाउँदै थिए, जसभित्र सार्वजनिक सम्पत्तिको तोडफोड नगर्ने, रुख बिरुवाहरू नबाच्ने, कोहीसँग झगडा नगर्ने, कसैलाई नदेखाउने, कसैलाई नधम्काउने जस्ता कुराहरू थिए। त्यसो हुँदै गर्दा केही समयमा नै त्यो भिड 50 बाट 100 बाट 1000 पुग्न जान्छ। अब भिड बढ्दै गए पछाडि त्यही क्रममा उक्त आन्दोलनका भाइ बहिनीहरूलाई पानी, सुरक्षा र फर्स्ट एड लगायतको सहायता दिन भनी हामी नेपालका सुदन गुरुङ, अनिल बानिया लगायतको समूह पनि त्यही जोडिन आइपुग्छ। यसरी सुरु हुन्छ वी आर द मुभमेन्ट, वी फर द मुभमेन्ट भन्दै शान्तिपूर्ण आन्दोलन। We are the movement. We are the movement. करिब 1 घण्टासम्म माइतीघर मण्डला विभिन्न सरकार विरोधी नारा र राष्ट्रिय गीतहरूले गुन्जेमान हुन्छ। प्रोटेस्टको रोडम्याप अनुसार उक्त आन्दोलन माइतीघर मण्डलादेखि एभरेस्ट होटलसम्म मार्चपास गर्ने र त्यस पछाडि पूर्ण माइतीघर फर्केर शान्तिपूर्ण ढङ्गले फेरि प्रोटेस्ट गर्ने भन्ने थियो। यही प्लान अनुसार नै छोटा हात्तीमा बसिरहेका जेनजी रिप्रेजेन्टेटिभ र एक्टिभिस्टहरूलाई बीचमा राखेर उक्त भिड मार्चपास गर्दै नारा लगाउँदै गीत गाउँदै बाटोमा भएका खाली पानीका बोतलहरूलाई सङ्कलन गर्दै माइतीघरबाट अगाडि बढ्छ। यति बेलासम्म करिब 10:30 बजिसकेको थियो र अहिलेसम्म प्रदर्शन स्थल भरिभराउ भइसक्यो थियो। माइतीघरबाट बिजुली बजारको यो आर्क ब्रिज तर्फ अगाडि बढिरहेको भिडले रोड छेउमा रहेको केपी ओलीको पिक्चर भएको होर्डिङ बोर्ड देख्छ। केही व्यक्तिहरूले उक्त बोर्डलाई टार्गेट गरेर बोतलहरू फ्याल्न थाल्छन्। भिडमा रहेका केही व्यक्तिहरूले संयमित हुन आग्रह गरिरहेका हुन्छन्। यतिकैमा एकजना व्यक्तिले उक्त पोलमा चढेर केपी ओलीको तस्बिरलाई च्यातिदिन्छन्। उनले त्यसो गर्दै गर्दा भिडमा ठुलो ताली बज्छ। त्यस पछाडि फेरि प्रदर्शनकारीको समूह रातो र चन्द्र सूर्य जस्ता गीत गाउँदै अघि बढ्छन्। यति बेला समय करिब 10:30 भएको थियो। यो समयसम्म कुलबोई, उत्सव सापकोटा, निमेश श्रेष्ठ लगायतका इन्फ्लुएन्सर्सहरू मुभमेन्टमा सामेल भइसकेका थिए अनि बिस्तारै प्रोटेस्टर्सहरूको समूहमा क्लास 7 मा पढ्ने स्कुलका अबोध विद्यार्थीहरूदेखि मास्टर्स पढ्दै गरेका विद्यार्थीहरूको उपस्थिति भइसकेको थियो। यसैबीच अन्य थप समूह पनि उक्त मुभमेन्टमा जोडिसकेका थिए। यति बेलासम्म माइतीघर बानेश्वर सडकमा हजारौंको संख्यामा जेएनजी भेला भइसकेका थिए र उनीहरू बिजुली बजारको आर्क ब्रिज काटेर एभरेस्ट होटलतर्फ अघि बढ्दै थिए। बानेश्वरको एभरेस्ट होटल अगाडि 10-15 जना प्रहरीहरू यसरी रोड ब्लक गरेर बसेका थिए। एज पर द प्लान आन्दोलन त्यहीबाट फर्केर पूर्ण माइतीघरतिर जानुपर्ने थियो। तर एभरेस्ट होटलसम्म एकाले रूपमा शान्त र भलाद्मी भएर आएको उक्त समूह पहिलो चरणको ब्लकेट तोड्दै बानेश्वर चोकतर्फ अघि बढ्छ। भिडलाई अघि बढ्न नदिन अनि कन्ट्रोल गर्न पुलिसले त्यहाँ केही बेर पानीको फोहरा पनि हानेको थियो। पानीको फोहराले जेनजीको भिड केही छिनलाई तितर बितर भए पनि एकैछिनमा उक्त भिड फेरि एकीकृत हुन्छ र बानेश्वरतर्फ अघि बढ्न थाल्छ। जेनजीलाई अघि बढ्न नदिन त्यहाँ पनि रोड ब्लक गरिएको थियो। तर उक्त ब्लकलाई पनि जेनजीको समूहले तोड्छन् र दगुर्दै बानेश्वर चोकबाट सिधै संसद भवनतर्फ अघि बढ्छन्। बानेश्वरदेखि संसद भवनको गेट अगाडिसम्म अब ठुलो भिड जम्मा भइसकेको हुन्छ। केही प्रदर्शनकारीले बानेश्वरको आकाशे पुल चढेर टाइम इज नाउ वेक अप नेपाल लेखेको ब्यानर त्यहाँ टाँगिदिन्छन्। आन्दोलनले अब उग्र रूप लिने अनुमान लाग्ने बित्तिकै आयोजक जेनजीहरूले विज्ञप्ति निकालेर सबैलाई घर फर्कन आग्रह गर्छन्। अनि त्यही उपस्थित युजन लगायतको समूहले भने साना
साना साना भाइ बहिनीहरू जो स्कुल ड्रेस लगाएर आन्दोलनमा आएका थिए उनीहरूलाई घर फर्कने वातावरण सिर्जना गर्छन्, घर फर्कन आग्रह गर्छन्। अब त्यो आग्रह पश्चात कति घर फर्कन्छन् त कति त्यही भिडमा अलमल परेर आन्दोलनमै बस्न बाध्य हुन्छन्। संसद भवन अगाडि पुगेका प्रदर्शनकारीहरू मध्ये केही व्यक्ति करिब 12-15 मा संसद भवन छिर्ने गेट छेउमा अवस्थित सुरक्षाकर्मी बस्ने सानो संरचनाको छतमा चढेर नेपालको झण्डा फरफराउन थाल्छन्। प्रहरीले आन्दोलनलाई शान्त पार्न भनी पानीको फोरा र टियर ग्यास एकपछि अर्को गर्दै आन्दोलनकारीतिर फ्याँक्न सुरु गर्छ। प्रदर्शनकारीको उग्र रूप देखेर सिडिओ कार्यालयले 12:30 देखि रातिको 10 बजेसम्म कर्फ्यूको घोषणा पनि गर्छ। तर त्यत्रो भिड एकसाथ सडकमा उत्रिएको थियो। उनीहरूलाई कर्फ्यू बारे थाहा नै हुँदैन, त्यही भएर उनीहरू घर फर्किनेवाला नै थिएनन्। नाराबाजी चलि नै रहेको थियो। सोही क्रममा करिब 12:50 बजे त्यहाँ पहिलो गोली चलेको आवाज आउँछ। गोली चले पछाडि आफ्नो ज्यान जोगाउन भने अब आन्दोलनको टोली दुईतिर बाडिन्छ। एक टोली सिभिल हस्पिटलतिर जान्छ अनि अर्को टोली भने चाहिँ पुरानो बानेश्वर जाने बाटोतिर लाग्छ। आन्दोलनलाई कमजोर बनाउन र सम्पर्क टुटाउन त्यो एरियामा मोबाइल नेटवर्क पनि जाम गरिन्छ र अनि टियर ग्यास आकाशबाट पानी बर्से जसरी नै बर्सिरहन्छ। संसद भवन भित्रबाट, बानेश्वर चोकबाट अनि यता तीनकुने साइडबाट सबैतिरबाट आन्दोलन कर्मीमाथि हमला हुन थाल्छ। आफ्नो रक्षाको लागि आन्दोलनकारीले पनि प्रहरीले फ्यालेको टियर ग्यास पक्रँदै प्रहरीतिरै फ्याँक्न तम्सिन्छन् र ढुङ्गामुढा गर्न थाल्छन्। त्यहीबीच सरकार र प्रहरीको दमनले आक्रोशित आन्दोलनकारीले बानेश्वरमा सरकारी गाडीलाई जलाइदिन्छन् र संसद भवनलाई तोडफोड गर्न सुरु गर्छन्। करिब 1:28 मा संसद भवनको पछाडिपट्टिको वालमा प्रदर्शनकारीहरूले ठूलो प्वाल पारिसकेको हुन्छन्। यो सबै हुँदै गर्दा प्रहरीको तर्फबाट धेरै राउन्ड असुल ग्यास अनि गोली चलिसकेको हुन्छ। करिब 1:35 तिर एउटा इटा बोकेर संसद भवनको गेटतिर हान्न खोज्दै गर्दा एक युवालाई प्रहरीको गोली लाग्न पुग्छ र उनी ठाउँको ठाउँ ढल्छन्। गम्भीर घाइते भएर ढलेका ती युवालाई लिनका निम्ति एम्बुलेन्स पनि आउन अबेला गर्छ। केही व्यक्तिहरूले उनलाई बोकेरै सिभिल हस्पिटलतिर लग्न खोज्छन्। यसैबीच एकजना व्यक्तिले त्यहाँ मोटरसाइकल लिएर आउँछन् र ती घाइतेलाई हस्पिटल लग्छन्। त्यस पछाडि भिड झन आक्रोशित हुन्छ र प्रहरीले गोली चलाएको चलाइ गर्छ। प्रहरीको गोली चलाइ कस्तो छ भन्ने कुरा त यो स्कुलको विद्यार्थीलाई गोली लागेको यो भिडियो देखेरै पनि थाहा हुन्छ। खैर हामीले त्यस दिनको घटनाका 3000 भन्दा बढी भिडियोजहरू सङ्कलन गरेका छौँ। ती सबै भिडियोजहरूबाट हामी भिजुअल इन्भेस्टिगेसन गरेर अझै इज किलिङको सत्य तथ्य भिडियो निकाल्ने नै छौँ। यदि तपाईसँग पनि थप केही भिडियोजहरू छन् भने हाम्रो यो WhatsApp नम्बरमा पठाइदिनु होला। यसले फ्युचर इन्भेस्टिगेसनको लागि मद्दत पुर्याउनेछ। अब त्यसरी प्रहरीको निरन्तर गोली प्रहार पछाडि घाइते हुनेको संख्या बढ्दै जान्छ, सडक रक्ताम्बे हुँदै जान्छ। 2 बज्नै लाग्दा जेन्जीको आन्दोलनमा परेर एकजना युवकको मृत्यु भनेर समाचार बाहिर आउँछ। 2:05 को आसपास वरिपरि रगतको खोला बगेको देखे पछाडि स्कुल र कलेजको युनिफर्म लगाएका केही विद्यार्थीहरूले संसद भवन अगाडिको गेटतर्फ हात उठाउँदै यसरी आत्मसमर्पण गर्दै अगाडि जान्छन् र पुलिसलाई नै संयमित हुन आग्रह गर्छन्, गोली नचलाउन अनुरोध गर्छन्। तर ती बालखा केटाकेटीहरूको अनुरोध आवेगमा आएका पुलिसहरूले पनि बुझ्दैनन् र उनीहरू माथि नै पनि गोली चलाउँछन्। कतिसम्म भने प्रदर्शनकारी सिभिल हस्पिटलतिर भागेको लुकेको भन्दै पुलिसले सिभिल हस्पिटलभित्र पनि असुल ग्यास प्रहार गर्छ र लाठी चार्ज गर्छ। साँझ 6 बजेसम्म आउँदै गर्दा 19 जनाको मृत्यु भएको पुष्टि भइसकेको हुन्छ अनि 300 जना भन्दा बढी त बानेश्वर एरियामै घाइते भएका हुन्छन् भन्ने समाचार आउँछ अनि 100 मान्छेहरू अझै पनि बेपत्ता नै हुन्छन्। अहिले यो भिडियो बनाउँदै गर्दा पनि मृत्यु हुनेको संख्या 72 पुगिसकेको छ र 100 जना त अझै पनि हस्पिटलमा नै उपचार गरिरहेका छन्। कति आमा बुबा सन्तानविहीन भएका छन्, कोही महिला विधवा भएकी छिन् अनि कसैले बालखैमा आफ्नो बुबा गुमाउनु परेको छ। आन्दोलनमा हत्या गरिएको मध्ये कतिजना त टिनेजका स्कुल कलेज पढ्दै गरेका विद्यार्थी थिए जसलाई कलेज या स्कुलकै युनिफर्ममा प्रहरीद्वारा गोली हानेर मारिएको थियो। राति अबेलासम्म पनि प्रहरीको आतंक रोकिँदैन। प्रहरीले घर घर पसेर खानतलासी गरेको, गोली चलाएको, छतमा बसेका मान्छेलाई समेत धम्क्याएको, मान्छे पक्रेको भिडियोहरू बाहिर आएका थिए। कहीँ कतै त प्रहरी स्वयंले होस्टल छिरेर महिलाहरूको रेप गरेको भन्ने खाले झुटा खबरहरू पनि आए। जेहोस् यो खबरले अझै मान्छेहरूलाई उत्तेजित बनाइदियो। त्यही बीचमा बालेनले #KPOली इज टेरोरिस्ट भन्दै स्ट्याटस लेखिदिए। त्यस पछाडि बिस्तारै यो ट्रेन्ड नै बन्यो। प्रदर्शनकारीहरूको छाती अनि टाउको ताकेर गोली चलाएको, टाउकोबाट गिदी निस्केको, रगतको भेल बगेको, रगतले लतपतिएको सेतो जुत्ताले सडक रक्ताम्बे भएको भिडियोहरू
फोटोहरू जताततै देखिन थाल्यो। यी सबका बीच चौतर्फी दबाव पछाडि गृहमन्त्री रमेश लेखकले राजीनामा दिन्छन् र पृथ्वी सुब्बा गुरुङले पनि सोशल मिडिया ब्यान हटाएको घोषणा गर्छन्। दिउँसोभरि नै कान्तिपुर लगायत मिडियाहरूले यो प्रोटेस्ट सोशल मिडिया ब्यान भएको कारणले भएको भन्दै रङ न्यारेटिभ फैलाइरहेका थिए। अनि नेपाली मिडियाहरूलाई नै उद्धृत गर्दै अन्तर्राष्ट्रिय मिडियाहरूले पनि यो प्रोटेस्ट सोशल मिडिया ब्यान भएकै कारणले नेपालमा जेनजीहरूले गरेको भन्दै समाचारहरू लेख्दै थिए। सायद सरकारलाई पनि यो प्रोटेस्ट सोशल मिडिया ब्यान भएकै कारण भएको भन्ने लागेको हुनुपर्छ। त्यसैले अब सोशल मिडिया खोलिदिए पछाडि भोलिबाट यो रोकिन्छ भनेर सोशल मिडिया खोलिन्छ। तर त्यो राज सायद सबैको लागि सबैभन्दा लामो राज भयो होला। कतिले आफन्त गुमाएका थिए त कतिले आफ्नै आँखा अगाडि रगतको खोला देखेका थिए अनि कतिले आफ्ना साथीहरू गुमाएका थिए। सँगै स्कुल जाने साथीहरूको गिदी भुइँमा छरिएको देखेका थिए। धेरैले त अब गुमाउन केही पनि थिएन। उनीहरू फेरि सडकमा जान चाहन्थे। भोलिपल्ट सडकमा जेनजीहरू मात्र उत्रिएनन्। आफ्नो छोरा गुमाएका बुबाहरू, नाति नातिना गुमाएका हजुरआमाहरू, वर्षौंदेखि पार्टीको झोलेहरूको दमन सहेका आम नागरिकहरू सबै सडकमा थिए। अब सबै सडकमा आए पछाडि घुसपेट नहुने कुरै भएन। भोलिपल्ट भाद्र 24 गते रगतको बदला रगत अनि प्राणको बदला प्राण भन्नेहरूले राति नै योजना पनि बनाउन थालेका थिए। नेता मन्त्रीहरूको घरहरूलाई टार्गेट गर्ने भनेर हल्ला नै थियो। तर सबै प्रदर्शनकारीहरू त्यस्ता थिएनन्। थुप्रैले सरकारले देखाएको दमन अराजकता विरुद्ध सिट डाउन प्रोटेस्ट गर्ने, नन भायोलेन्ट तरिकाले आवाज उठाउने र दबाव सिर्जना गर्ने भनेर पनि भनेका थिए। तर भोलिपल्ट बिहान 9-10 बजेदेखि नै सडकमा आवेग र रिस सहितको जमातको हावी हुन थाल्छ। बिहानबाट नै सडकमा टायर बालेर प्रदर्शन सुरु हुन्छ। विद्यार्थीहरूको हत्यारा केपी ओली मुर्दाबाद, मान्छे मार्न पाइँदैन जस्ता नाराहरू उनीहरूले लगाउन थाल्छन्। ठाउँ ठाउँमा भिड जम्मा हुन थाले पछाडि ती प्रदर्शनकारीहरूले नेता मन्त्रीको घर खोजी खोजी हिँड्न थाल्छन्। सुरुवातमा 10-30 बजेतिर सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको ललितपुर स्थित सानो कोठीको घरमा तोडफोड हुन थाल्छ। प्रोटेस्टरहरूले यही हो सोशल मिडिया ब्यान गर्ने, यसले हाम्रो फ्रिडम अफ स्पिचमाथि हस्तक्षेप हानेको हो भन्दै ढुङ्गामुढा गर्न थाल्छन्। त्यस पछाडि नैकाप स्थित होम मिनिस्टर रमेश लेखकको घरमा पनि लुटपाट र आगजनी हुन्छ। नजिक अनि पाएक पर्ने नेता मन्त्रीहरूको घरमा क्रमशः ढुङ्गामुढा, तोडफोड, लुटपाट र आगजनी हुँदै जान्छ। यता यो समयसम्ममा संसद भवन जलिसकेको थियो। संसद भवन जलाउने भनेर त टिकटकमा धेरै पहिलाबाट भिडियोहरू नै आइरहेका थिए। नभन्दै संसद भवन जल्छ र आन्दोलनकारीहरूले काठमाडौँको सम्पूर्ण सरकारी कार्यालय र नेताको घरहरूमा आँखा लगाउँछन्। करिब 11:45 को आसपासमा भक्तपुर लोकन्थलीको एमाले नेता गोकुल बास्कोटाको घरमा प्रदर्शनकारीहरू भेला हुन्छन् र 70 करोड पचाउने भ्रष्ट नेता यही हो भन्दै ढुङ्गामुढा गर्छन्। कम्पाउन्डलाई घेरा हालेर घरभित्र पसी सुरुमा ग्यासको सिलिन्डर बाहिर निकाल्छन् अनि घरलाई जलाइदिन्छन्। त्यही क्रममा यता खुमलटार स्थित प्रचण्ड निवासमा पनि तोडफोड हुन थाल्छ र बुढा नीलकण्ठमा भेला भएर ठुलो भिड अब देउबा निवासतिर लाग्छ। लगभग 1 बजेको अराउन्डमा बालकोटमा रहेको केपी ओलीको घरमा प्रोटेस्टरहरूले तोडफोड र आगजनी गरिदिन्छन्। घमण्डी ओली, हत्यारा ओली भन्नेहरूको जमात निकै ठुलो थियो। अब प्रधानमन्त्रीकै घर जले पछाडि यो ट्रेन्ड स्नोबल जसरी भ्याली बाहिर पनि जान्छ। देशका ठुला सहरहरूमा त्यहीका स्थानीयहरूले आगजनी र तोडफोड सुरु गर्छन्। मालपोत कार्यालय, करदाता कार्यालय र साथै प्रदेशका प्रदेश भवनलाई प्रदर्शनकारीहरूले निशानामा पार्छन्। भ्याली बाहिरका नेता, मन्त्री, मेयर, उपमेयरका घरदेखि नगरपालिका भवनहरू प्रदर्शनकारीहरूका मुख्य टार्गेट थिए। यसैबीच करिब 2:45 बजेको समयमा यता ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएको खबर बाहिर आउँछ। तर उनको राजीनामाले विध्वंसलाई रोक्न सक्दैन। सडकमा उत्रेका अधिकांश आक्रोशित प्रदर्शनकारीहरूलाई सायद ओलीले राजीनामा दिए भन्ने थाहा नै थिएन होला, या थाहा भए पनि उनीहरूलाई मतलब नै थिएन होला। उनीहरूलाई अब केहीले रोक्न नसक्ने स्थिति सिर्जना भइसकेको थियो। ओलीले राजीनामा दिएको घोषणा गर्दै गर्दा यता बुढा नीलकण्ठमा रहेका शेरबहादुर देउवा र आर्जु राणा देउवाको घरलाई प्रदर्शनकारीहरूले घेरा हालेका हुन्छन्। सुरुमा त त्यहाँ तैनाथ पुलिसहरूले त्यो भिडलाई रोकिरहेका हुन्छन्। तर बिस्तारै भिड बढ्न थाल्छ अनि सबैजना सुरक्षा घेरा तोडेर देउबा निवासभित्र छिर्छन्। देउबा दम्पति त्यसबेला घरभित्रै हुन्छन्। उनीहरूको घर लुटपाट र तोडफोड मात्र हुँदैन, उनीहरूमाथि नै हातपात पनि हुन्छ। उनीहरूको दयनीय अवस्थाको भिडियोजहरू त थुप्रै क्यामेरामा कैद भएका थिए। कतिपय भिडियोजमा नेताहरूको जलेको घरबाट पैसाहरू उडिरहेको पनि देखिन्थ्यो। ती दृश्यहरू फिल्मभन्दा कम थिएनन्। यो बेलासम्ममा देशैभर सेक्युरिटी कमजोर भइसकेको थियो। पुलिस थानाहरूमा तैनाथ प्रहरीहरूको संख्या कम थियो। अनि एकाएक ओलीले रिजाइन दिएको केही बेरमै नखुजेल कार्यालयबाट
रवि लामिछाने बाहिर निस्केको खबर बाहिर आउँछ। केही प्रदर्शनकारीहरूले केही समय अगाडिबाट नखुदेलाई घेरा हानेका थिए। कति जेलभित्रै पनि पसेका थिए र प्रदर्शनकारीहरूले रविलाई छुटाउन दबाव सिर्जना गरिरहेका थिए। अन्ततः उनी बिना कुनै फर्मल प्रक्रिया जेलबाट बाहिर आउँछन्। चौतर्फी आलोचना र जेनजीहरूबाट नै तिरस्कार पाए पछाडि भाद्र 29 गते रवि लामिछाने फेरि आफै जेल फर्किन्छन्। तर 24 गतेको उक्त घटना पछाडि नखुद जेल कारागार सँगसँगै देशैभरबाट लगभग 15,000 जना भन्दा बढी कैदीहरू भागिसकेका थिए। कैदीहरू जघन्य अपराध टेरोरिस्ट घोषित भएकादेखि अर्गनाइज क्राइम गर्ने खालका सबै थिए। अहिले बिस्तारै ती के कति कैदीहरू समातिँदैछन् भने कोही आफै फर्किँदैछन्। अब साँझसम्ममा संसद भवन, सिंहदरबार लगायत सबै जलिरहेका थिए। त्यही बीचमा हिल्टन होटलमा पनि आगजनी हुन्छ अनि बिस्तारै ठूला व्यवसायीहरूको संरचनाहरूमा तोडफोड गरिन्छ। देशैभरिको भाडबाटिनमा लुटपाट हुन्छ, चोरी हुन्छ। कति ठाउँमा त ब्याङ्कहरू पनि लुटिन्छ। यस्तै घटनाले गर्दा काठमाडौँमा त्यस दिन कालो धुवाँले आकाश नै ढाकेको थियो। लगभग नेपाल नै भरि अवस्था त्यस्तै नै थियो। जताततै आगजनी, तोडफोड, हत्या अनि त्रासले गर्दा त्यस दिन आकाशमा सूर्य पनि कतै लुकेको थियो। पानी पनि परौँ कि नपरौँ जस्तो गरिरहेको थियो। एकैछिन पर्ने अनि फेरि रोकिने भइरहेको थियो। काठमाडौँ भ्याली जलिरहेको थियो। आन्दोलनकारीहरूलाई खासै रोक्न सक्ने अवस्था थिएन। जेनजी नेपाल स्वयंले धेरैचोटि हामीले सत्ता पल्टाइसक्यौँ, पाउनुपर्ने जित हासिल गरिसक्यौँ, अब हिंसा नगरौँ, घर फर्क्यौँ भनेर अपिल गरे तापनि प्रदर्शन रोकिँदैन। अधिकांश जेनजीले सपोर्ट गरेका बालेनले पनि अब संयमित हुनु, घर फर्किनु, अब मिलेर देश बनाउनु पर्छ भन्दै आह्वान गर्छन्। तर उनी आफ्नो घरभित्रबाट स्ट्याटस लेख्दै थिए। यता सडकमा विध्वंस मचाउँदै गरेका व्यक्तिहरूलाई उक्त स्ट्याटसले छुनेवाला नै थिएन। बिस्तारै लुटपाटको घटना बढ्दै जान्छ। सडकमा प्रहरी थिएन। देश प्रधानमन्त्री विहीन भएको थियो। पावर भ्याक्युमको अवस्था थियो। यसैबीच साँझतिर सेनाले आन्दोलनरत जेनजीहरूलाई आन्दोलन रोक्दै वार्ताका निम्ति आह्वान गर्छ। तर त्यो समयसम्ममा के पक्का थियो भने जेनजीहरू सडकमा थिएनन्। जो सडकमा थिए, आतंक मचाउँदै थिए, आन्दोलन गर्दै थिए, लुटपाट गर्दै थिए, ती जेनजी थिएनन्। सो सेनाको त्यो आह्वान पछाडि पनि लुटपाट रोकिँदैन अनि कोही पनि वार्तामा जाँदैन। साँझ 10 बजेबाट सेनाले सडकमै निस्कने निर्णय गर्छ। अनि भने बल्ल उक्त निर्णय पश्चात बिस्तारै लुटपाट रोकिँदै जान्छ। अनि सेनाको निरन्तर आह्वान पश्चात भने जेनजीका लिडरहरू बिस्तारै देखिन थाल्छन्। यसमा सुरुबाटै आन्दोलनलाई समर्थन गरिरहेका पठाउका सिइओ असिमान सिंह बस्नेत, कन्टेन्ट क्रिएटर सञ्जो कोइराला र एक्टिभिस्ट भावना राउत लगायतले ब्रिजको भूमिका खेल्छन् र राति 12 बजेतिर जेनजीका प्रतिनिधि टोली सेनासँग वार्ता गर्न जान्छ। उक्त टोलीमा थिए 27 वर्षीय पुरुषोत्तम यादव, 24 वर्षीय तनुजा पाण्डे, 26 वर्षीय रक्षा बम, 25 वर्षीय अमित खनाल, 24 वर्षीय युजन राज भण्डारी, 27 वर्षीय धीरज जोशी, 27 वर्षीय शिव यादव, 27 वर्षीय वर्षा छेत्री र 26 वर्षीय समय खड्का। 2 घण्टाको वार्ता पछाडि फर्किएका उनीहरूकै भनाइअनुसार त्यो वार्ता भन्दा पनि चिन्जान जस्तै थियो। सेनाको टोलीले उनीहरूलाई जतिसक्दो कम्फोर्ट गराउने कोसिस गरेको थियो, उनीहरूको कुरा सुनेको थियो अनि भोलि राष्ट्रपतिसँग भेटाउने भन्दै त्यस दिन सेनाले उनीहरूलाई घर पठाएको थियो। तर भोलिपल्ट दिनभरि नै धेरै खाले हल्ला हुन थाल्छ। सेनाले एउटा टोलीसँग मात्र वार्ता गरेको रहेन रहेछ। धेरैवटा टोलीसँग वार्ता पश्चात सेनाले जेनजीका प्रतिनिधिहरूलाई तपाईहरू एकजना लिडर मात्र पठाउनुहोस् भन्छ। अब यु नो वाट, लिडरलेस प्रोटेस्टलाई कसरी अन्त्य गरिदिने थाहा छ? तिमीहरूको लिडर को हो भनेर प्रश्न सोधिदिने। ठ्याक्कै यहाँ पनि त्यही हुन्छ। जेनजीको कोही लिडरै थिएन, त्यसकारण जब लिडरको खोजी भयो तब विवाद सुरु भयो। साँझसम्म पनि जेनजीले लिडर खोज्न लागि परिरहे। डिस्कर्डमा लामो छलफल पश्चात उनीहरू आफू मध्येको कोही पनि अगाडि नसर्ने भन्नेमा पुगे र बालेनलाई फोन गरे। बालेनले फोन उठाएनन्। सागर ढकाललाई फोन गरे। सागर त्यति बेला डडेलधुरामा थिए। उनलाई काठमाडौँ आउन समय लाग्थ्यो। यही बीचमा अलि अनुभव भएको र संविधानको रक्षा गर्न सक्ने लिगल ब्याकग्राउन्डको मान्छेलाई पठाउनुपर्छ भन्ने भएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम अगाडि आयो। सुशीला कार्कीको बारेमा अनि अब के हुन्छ भन्ने बारेमा त डिटेलमा हाम्रो अर्को भिडियो आउँदै नै छ। जे होस्, जब उनको चर्चा सुरु हुन्छ तब जेनजीले नै पनि उनको बारेमा केही अध्ययन गर्छन् र डिस्कर्ड भोटिङ मार्फत उनको नेतृत्वलाई अनुमोदन गर्छन्। एकैछिनमा बालेनले पनि जेनजीहरूको निर्णय एकदमै परिपक्व भन्दै सहमति जनाउँछन्। अब राष्ट्रपति, जेनजीका रिप्रेजेन्टेटिभ सुशीला कार्की र प्रधान सेनापति बीच वार्ता सुरु हुन्छ। लामो वार्ता पछाडि सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन राष्ट्रपति तयार हुन्छन्। तर संसद विघटनको मागमा भने सहमति जुट्दैन। फलत बैठक फेरि भोलिलाई सारिन्छ। यो खबर हामीले हाम्रो सोसल मिडियाबाट पनि दिइसकेका थियौँ। अब भोलि बिहान 9 बजे हुने भनेको वार्ता बल्ल दिउँसोको 2 बजे सुरु हुन्छ।
र लामो छलफल र तयारी पश्चात सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने र उनले नै संसद विघटनको सिफारिस राष्ट्रपतिलाई पठाउने अनि राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गर्ने सहमति जुर्छ। यसरी 2082 साल भाद्र 27 गते देशले पहिलो महिला प्रधानमन्त्री पाउँछ। प्रधानमन्त्री भएसँगै उनले संसद विघटन गर्छिन् र फागुन 21 2082 सालमा चुनावको घोषणा गर्छिन्। अब फागुन 21 मा चुनाव हुन्छ या हुँदैन, सुशीला कार्की सफल होलिन् कि नहोलिन् त त्यो आफ्नो ठाउँमा छ। यो आन्दोलनले सही गर्यो कि गलत गर्यो त्यसको पनि हिसाब किताब बिस्तारै हुँदै जाला। तर एउटा ठुलो सफलता भनेको चाहिँ के हो भने यो दशकमा पहिलोचोटि देशले यी 3 टाउकेहरूबाट मुक्ति पाएको छ। उनीहरूको म्युजिकल चेयर एटलिस्ट अहिलेको लागि भने सकिएको छ। एन्ड द्याट वाज इम्पोसिबल विथआउट दि जेनजी प्रोटेस्ट। जब जेनजीहरूमा लिडरको खोजी भइरहेको थियो तब उनीहरू प्रधानमन्त्री बन्न सक्थे, मन्त्री बन्न सक्थे। बट त्यो नगरेर उनीहरूले अहिले 20 जनाको टिम बनाएका छन् जसले हरेक मन्त्रालयको वाचडगको रूपमा काम गर्नेछ। सो जेनजीहरूले ठुलो त्याग गरिसकेका छन्। जेनजीहरूलाई अब देश कसरी बनाउने सायद त्यो थाहा छैन होला। उनीहरूले हामी देश बनाउँछौँ भनेर पनि कहिल्यै भनेका छैनन्। तर हाम्रो पालै आएन, देश चाहिँ हामी बनाउँथ्यौँ नि भन्नेहरूका लागि जेनजीले बाटो खोलिदिएका छन्। अब उनीहरू अघि सर्नु पर्यो र तिनलाई चुनावमा जिताउने जिम्मा तपाईँहरूकै हो। जेनजीले गर्नुपर्ने गरिसके। देशको संविधानका कारण 25 वर्षभन्दा तलका जेनजीहरूले चुनावमा उठ्न पाउँदैनन् अनि 18 वर्षभन्दा कमकाले त भोट नै पनि हाल्न पाउँदैनन्। सो कुनै राजनीतिक लोभ बिना नै पनि देश बनाउँछौँ भनेर आउन खोज्नेहरूलाई जेनजीले लु आओ भनेर बाटो खोलिदिएका छन्। आउने जिम्मा उनीहरूको अनि तिनलाई जिताइदिने जिम्मा तपाईँहरूको। जेनजीले त जितिसके, अब जित्ने पालो तपाईँको। साँच्चै तपाईँको भोटर आइडी छ कि छैन बनाउँदै गर्नुहोस् है। आउने दिन हाम्रो देशको लागि एकदमै क्रुसल छ। हामी थप भिडियोजहरू लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि रेगुलर अपडेटको लागि इन्डेप्थ स्टोरीको फेसबुक र इन्स्टालाई फलो गर्दै गर्नुहोला। हस्त, थ्याङ्क यू फर वाचिङ।